내려가는 거 아니에요. 누나! 아시아! 이거 멀어오네, 켜다오네. 꼭 응아 불려거라, 꼭 불어오네. 누나 문하고 서만이니 거네. 아니, 그 따뜻 번호 안 번에니 거네. 따뜻 번호니 안 내고 왔네. 아무나마 저희는 와고 도와야 다름은 맞아 이루 배라고 싸에 너서 이루 배라고 와서 보이시아이 저희는 많이 많이 이리만 오빠 잘 온제이소 아무래도 이렇게 드라마 양식으로 이렇게 가야 되는지 아무래도 약번에 만나려고 경우에 번이 만나려고? 그게 로그라이지 직발하려고 간식으로 이렇게 아무래도 몽롱니 어루라이게 아이 बाउलाने खोपने काम नहीं आ रहा लगी निको पाने लगा हुई तातो पुनी आने लायक अब गुरु अगर चाटे पार नंजा कल तो पहले आने नंजा मने आने नो कोई देखा उनसे क्या कहा तो दाव दे उनसे पुनी क्या मत तो तुम दे इसके लकान से गुरु दिखाई देने से यहाँ उनसे कहा यो यो तोतारा इसे तोतारा अब आने म होइन गुरुको जिब्रोमा हानेर अनि मान्छेलाई हान्ने हो ए गुरुको तपाईँको जिब्रोमा हानेर अनि मान्छेलाई हान्ने अनि त्यो गरेपछि रोग छिट ठिक हुन्छ पोल्दैन यो तातो पनि उसले पोल्दैन हजुर डराइ राख्नु भएको छ त कान्छो गुरु के भयो भने फेरि पोल्यो भने हाम्रो जिम्मा तपाईँको जिम्मा हो कान्छो गुरु दर्शकबिन यहाँ देख्न सक्छौँ कान्छो गुरुको जादु यति बेला उहाँको शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ यहाँ चाहिँ हामी कान्छो झाँक्री अहिले बेला चाहिँ उहाँको एउटा शक्ति प्रदर्शन गर्दैछौँ कस्तो के चाहिँ तपाईँले बिरामीलाई ठिक पार्नुहुन्छ मैले यसको बौलाउने खताउने काम्ने खोप्नेहरूलाई विश्व पार्नु चोट पार्नु भएको छ आज कतिजनालाई तपाईँले ठिक पारेर पठाउनु आज हामीले 10 जना यदिलाई 10 जनालाई तपाईँले चाहिँ आज चाट पारेर पठाउनु भयो तपाईँलाई बिरामीले के छ बिरामीको तपाईँलाई कस्तो खालको चाहिँ बिरामीले तपाईँलाई सन्देश दिनुभएको छ अथवा ठिक भएर आउनु भएको छ तपाईँ बाटो आएको छ मलाई एउटा मन्दिर पनि चढाइदिनु भएको छ बिरामीले तपाईँलाई मन्दिर पनि दिनुभएको छ त्यो मन्दिर अनि अरू के अरू पनि तपाईँलाई के दिनुभयो भन्नुभएको छ अरू के एउटा भाडा दिनुभएको छ गडा भएको छ तपाईँलाई गाह्रो हुन्छ होला नि यसरी यति ठुलो ढ्याङ्ग्रो होइन बोकेर चाहिँ यसरी नाचिरहन होइन तपाईँ माथि चाहिँ यति 2 घन्टा 3 घन्टासम्म 5 घन्टासम्म चाहिँ तपाईँ कामनु हुँदो रहेछ कस्तो हुन्छ तपाईँलाई मलाई गाह्रो केही हुँदैन हजुर के देउता आउनुहुन्छ तपाईँ तपाईँको शरीरमा हजुर भनेपछि देउताको शक्तिले तपाईँ चाहिँ यति 5 घन्टा 6 घन्टासम्म पनि कामेर तपाईँले चाहिँ बिरामीको उपचार गर्नुहुन्छ के भन्नुहुन्छ दर्शकहरूलाई र बिरामीहरूलाई तपाईँलाई चाहिँ देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई तपाईँ बाटो कसरी आउनु भन्न चाहनुहुन्छ र तपाईँले गर्ने कुराहरू एकमुष्ट भनिदिनुहोस् मैले के हेर्नुहोस् यसको बौलाउने खेताउने कोक नफुलेकोलाई कोक फुलाउने अनि यसको तुना मुनाको छ भने नि गर्ने अनि त्यो तातो पनि हान्नुपर्ने नि गर्ने तातो पनि उनी हान्ने छौँ हामी
भखरे तातो पनिउ पनि हामीले प्रत्यक्ष देख्यौ के छ यो तपाईलाई कसरी यस्तो चाहिँ शक्ति प्रदान भयो कि को के हेर्नुस कसैले सिकाएको हैन आफ्नै गुरुले सिकाएको हेर्नुस तपाई आफ्नै शरीरमा आफै गुरु शक्ति आउनु भयो हजुर त्यसो भए अब तपाईलाई चाहिँ कसरी यहाँ चाहिँ सम्पर्क गर्ने कसरी तपाईलाई यहाँ चाहिँ तपाईको सेवामा आउने त बिरामीहरु हाम्रो लोकेसन चाहिँ डाकी चोकमा तपाईहरु काठमाडौँमा के धेरै धामी छन् कहिले यहाँ ठग्यो भनेर हाम्रोमा भन्न नि आएका छन् यसको चाहिँ हाम्रो हुँदैन हाम्रो त गति राखे नै हाम्रो इच्छा नै हो भनेपछि तपाईँ कान्छो झाँक्री कति वर्षको हुनुभयो म चाहिँ अहिले 9 वर्ष भए तपाईँलाई आनन्द आउँछ दर्शकबिन हामी उहाँसँग चाहिँ धेरै बोल्न चाहेनौँ उहाँको उमेरले उहाँको एउटा चाहिँ यो बालापनको हिसाबले पनि उहाँले कति मिठो बोल्नुभयो र उहाँ साँच्चिकै शक्तिशाली कान्छो धामी हुनुहुन्छ उहाँले भन्नुभएको छ र प्रत्यक्ष हामीले यहाँ पनि जोडेका छौँ हामी यतापट्टि हुनुहुन्छ रविन गुरुजी उहाँसँग पनि जोडियौँ नमस्ते नमस्ते लास्टो फ्याबुल्ला सम्पूर्ण मेरा देश विदेशदेखि लगायत सम्पूर्ण यो 7 प्रदेशदेखि नै हेर्नुहुने बाबामा दाजुभाइ दिदीबहिनीमा फेरि पनि नमस्कार म रोबिन लामा झाँडीको तर्फबाट म पहिला पनि तपाईँहरू माझ आइराखेको नै थिएँ पहिला पनि मेरा बिरामी भक्तजन साथीहरूलाई सेवा दिइरहेको छु र अहिले पनि निरन्तर दिइरहेको छु तर अहिले चाहिँ खासमा पछिल्लो समयमा धेरै मातापिता झाँडीहरू यो काठमाडौँ सहरमा बिकबिकी भए खासमा देश विदेशमा रहने बाबामा दाजुभाइ दिदीबहिनीहरूलाई त नटकभन्दा पनि ठगी छाड्ने भए अहिलेका झाँक्रीहरूले बुझ्नुहोस् के भन्न चाहन्छु भने त्यसरी ठगिएका बाबामा दाजुभाइ दिदीबहिनीहरू आगामी दिनमा त्यसरी कोही पनि नठगिन् भनेर विशेष कुरा पनि जानकारी गराउने छु म रोबिन लामा झाँडीको तर्फबाट कलियुग हो यो त सत्ययुग होइन कलियुग हो सत्य गर्दा मान्छेलाई सत्य नपस्ने भएछ यो संसारमा संसारै बेग्लै भइसकेछ यो त सतीले सरापेको देश जस्तै पो भइसकेछ त यो त वास्तविक कुरा त अब मान्छेलाई जसले चाहिँ झुटो बोल्यो जसले झुटो गर्यो जसले झुटो आश्वासन देखायो त्यसकै पछि चाहिँ भ्रमकै पछि चाहिँ छर्ने रहेछ नि त भक्तजन साथीहरू त देश विदेशमा रहनेले त त्यत्तिकै लट्ठो पारेर तपाईँको चाहिँ अब एउटा पेट दुखिने रोग छ भने तपाईँको भोलिको दिनमा दशक्रा आएको छ भनिदिने पेट दुखेको रोगलाई पनि दशक्राहरू आएको छ भनेर पूजा गरिदिने त्यसो गरेर पनि पैसा ठगिदिनै पो रहेछ नि त आज पनि सामाजिक सञ्जालमा मरेको मान्छे पनि बचाउँछु भन्दै धेरै धामी झाँक्रीहरू चाहिँ हिट भएका छन् उहाँहरूलाई के भन्नुहुन्छ मरेको मान्छे बचाउने भनेको एउटा आफ्नो आफूमा दैविक शक्ति आउनु पऱ्यो त्यतिकै मुखले मात्र भुगेर त जो मरेको मान्छेले म उठाएको छु भन्ने कुरा आउँदैन मलाई मैले त गरेको छु प्रत्यक्ष जो कोही लामा ल्याउँछु भनेर बिरामी ढलिराखेको बिरामीलाई पनि उठाएको छु गाउँदेखि सहरसम्म रोबिन लामा झाँक्री झाँक्री नै हो भनेर पनि समयदेखि तपाईँ यो सेवा केन्द्रमा तपाईँले सेवा दिँदै आइरहनु भएको छ यो त म बच्चैदेखि एउटा सुराल पनि लाउन नसक्ने उमेरदेखि नै म यो झाँक्री पेसामा उभएको आबद्ध भएको आजसम्म तपाईँले धेरै ठिक पार्नुभएको बिरामीहरू कस्तो खालको बिरामीलाई तपाईँ ठिक पार्नुहुन्छ अहिलेसम्म चाहिँ मैले काम्ने छोप्ने सपनाहरू नराम्रो देख्ने हात गोडाहरू झमझमाउने पोल्ने खान मन नलाग्ने झिझारो लाग्ने घर परिवारमा खटपट आउने बुढाबुढीमा पनि झैझगडा भइराख्ने मेलमिलाप भइरहेको सम्बन्ध पनि बिग्रिएर जानेलाई चाहिँ मैले सपार्ने पनि गरेको छु है भनेपछि सम्बन्धलाई जोडाउने काम पनि गर्नुहुन्छ सम्बन्धलाई जोडाउने काम पनि हुन्छ है कस्तो सम्बन्धलाई जोडाउनुहुन्छ अब यो टुटेको छुटेकोहरूलाई चाहिँ मैले सम्बन्धहरूलाई चाहिँ जोड गराउँछु उहाँहरूको भइरहेको सम्बन्धलाई शत्रु बहिनीले पनि बिगारिदिन्छ नि त अहिले त शत्रु बहिनीले मलाई कोही मन पर्यो मेरो सम्बन्ध जोडाइदिनुहुन्छ त्यस्तो अब तपाईँलाई मन आफ्नो बुढाबुढी छ भने मात्रै मैले गर्ने भनेको आफ्नो बुढाबुढी छ भने मात्रै त्यो जथाभावी यो जाने मोनी नजाने भेद भने जस्तै हो